क्रिएटिव आर्ट्स एंड इन्फोटेनमेंट यूट्यूब चैनल में स्वागत छ। यस यूट्यूब चैनल सब्सक्राइब करी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य संगीत मनोरंजन सूचना जानकारी तथा एप्लिकेशन ट्यूटोरियल। धन्यवाद। नमस्कार। क्रिएटिव आर्ट्स एंड इन्फोटेनमेंट यूट्यूब चैनल हेरेर बस्नुभएका तपाईहरू संपूर्ण दर्शक तथा श्रोता में म निर्मला गौतम आज पनि तपाईहरू समक्ष मैले निकै नै रोचक तथा जानकारी मूलक भिडियो लिएर आएकी छु। कृपया भिडियोलाई अंतिम सम्म हेरेर साथ दिनुहोला। आज मैले पृथ्वीका 8 प्रतिबंधित अनि रहस्यमय ठाउँहरूको बारे में जानकारी लिएर आएकी छु। अब सुरु गरौं ती के हुन् त। प्रतिबन्धित छन् यी 8 ठाउँहरू। त्यहाँबाट खबरसम्म बाहिर आउने गर्दैन। भलै पृथ्वीमा धेरै यस्ता ठाउँ होलान्, तर विशेष अनुमति पाएर पनि यी 8 ठाउँमा भने बाहिरबाट आउने नागरिक छिर्नसम्म पाउँदैनन्। कतिपय ठाउँबाट त गए पश्चात फिर्ता समेत आइँदैन यी ठाउँमा छिर्नका लागि। कि त हिम्मत गरेर लुसुक्क जानुपर्छ, वा कि भने कुनै राजकीय खानदानकै व्यक्तिको आवश्यकता पर्दछ। 1. उत्तर सेन्टिनेल टापु, सेन्टिनेल आइल्यान्ड। यो टापु बङ्गालको खाडीमा पर्ने एन्डामान आइल्यान्डहरू मध्ये एक हो, जसको क्षेत्रफल लगभग 28 वर्ग किलोमिटर रहेको छ भने यो टापुलाई चारैतर्फबाट कोरल रिफले घेरेको छ। यो टापुमा 400 जना भन्दा बढी सेन्टिनेलिज बासिन्दाहरू बासस्थान गर्ने गर्दछन्। सेन्टिनेलिज बासिन्दाहरू आफ्नो अलग्गै वातावरणलाई धेरै मन पराउँछन् र यो टापुका बासिन्दा मात्रै यस्ता मानिसहरू हुन् जसले आधुनिक युगलाई अस्वीकार गरेका छन्। सन् 1976 नेसनल जियोग्राफिकका फिल्म निर्देशकले सेन्टिनेलिज बासिन्दाहरूसँग सम्पर्क गर्न खोजेका थिए, तर उनीहरूले निर्देशकलाई घाइते बनाएर पठाएका थिए। त्यस घटनापछि सन् 1996 भारतीय सरकारले त्यहाँका बासिन्दाहरूसँग सम्पर्क गर्नका लागि मनाही गरेको थियो। 2. लास्कक्स गुफा, लास्कक्स केभ इन्ट्रान्स। दक्षिणी फ्रान्समा अवस्थित यो प्राचीन गुफामा भएको भित्ते चित्रहरू करिब 20,000 वर्ष पुरानो भएको मानिन्छ, जसमा अधिकांश जनावरको चित्र भेटिन्छ। सन् 1940 सेप्टेम्बर 12 मार्सेल रविदत्त नाम गरेको एक जवान युवकले लास्कक्स गुफाको द्वार फेला पारेका थिए। आफ्नो खोजबाट अचम्बित रविदत्त आफ्ना 3 साथीहरूसँग आफैले बनाएको डुङ्गाबाट घर फर्केका थिए। घर फर्केपछि मात्रै उनीहरूले त्यो चित्र जनावरको हो भनेर पत्ता लगाएका थिए। त्यसपछि उनीहरूले उक्त खोजको बारेमा स्थानीय समुदायलाई जानकारी गराए। वर्षौंसम्म गुफाको अनुसन्धान भयो र सन् 1948 सार्वजनिक गरियो। त्यस पश्चात मात्रै थाहा भयो कि गुफामा मानिस पस्दा गुफाको चित्रमा क्षति पुग्ने रहेछ। मानिसहरूले श्वास प्रश्वास गर्दा फाल्ने कार्बन डाइअक्साइड ग्यासले उक्त चित्रहरूलाई क्षति गर्ने अनुसन्धानले बतायो। त्यस पश्चात सन् 1963 नै गुफामा जान प्रतिबन्ध लगाइएको थियो। अहिले यस गुफालाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरिएको छ र यहाँ केही वैज्ञानिकहरू मात्रै जान पाउँदछन्। 3. मेट्रो 2, यो मस्को सहर मुनि भएको गोप्पे मेट्रो सिस्टमलाई दिइएको नाम हो। डी छ कोड नाम गरेको र जोसेफ स्टालिनले बनाएको मानिसको अन्डरग्राउन्ड रेलमार्ग हो। यो यस सुरुङमा करिब 30,000 जना मानिसहरू हटाउन सक्छन् भने यो क्रेमलिनदेखि FSB हेडक्वार्टरसम्म जोडिएको छ। यो ठाउँमा जान प्रतिबन्ध लगाइएको छ। 4. इसे ग्रान्ड साइन, जापानमा अवस्थित यो इसे ग्रान्ड साइनलाई, जुन वास्तवमा 100 भन्दा बढी मन्दिरको समूह हो, त्यहाँका सबैभन्दा पवित्र मन्दिर मानिन्छ। यो मन्दिर आमा तेरासु सूर्य देवी प्रति समर्पित गरेर बनाइएको हो र 4 BC यहाँ अवस्थित हुँदै आएको छ। कहिल्यै जान नपाइने ठाउँहरूको सूचीमा यो सबैभन्दा अगाडि आउँछ। भिक्षु अनि जापानी साई परिवार मात्र यो मन्दिरमा जान पाउँदछन्। 5. पूर्वीय रेनेल, सोलोमन टापु, सोलोमन आइल्यान्ड फरेस्ट। रेनेल टापुको दक्षिणतर्फ अवस्थित यो पूर्वीय रेनेल युनेस्को विश्व सम्पदा सूचीमा पर्दछ, जुन सोलोमन टापुकै एक हिस्सा हो। यस टापुमा बसोबास गर्दै आएका जायन्ट्स विशाल मानिसहरूले
अरू मानिसको टाउको काटेर मासु खाने गरेको पाइएको छ। त्यसैले गर्दा नै यो टापुमा कसैलाई पनि जान दिइँदैन। छ इस्टर टापु चिली, इस्टर आइसल्यान्ड स्टाटुज। प्रशान्त महासागरमा पर्ने यो इस्टर टापु रापा नुई संसारकै सबैभन्दा दुर्गम ठाउँहरूमध्ये एक पर्दछ। हुन त यो टापु चिली देशकै भाग हो, तर यहाँका प्राचीन संस्कृति, यहाँ बसोबास गर्दै आएका पृथक समुदायहरूको लागि उपयुक्त मानिन्छ। सात स्नेक टापु, स्नेक आइसल्यान्ड एरियल। ब्राजिल साओ पाउलाको तटबन्धमा पर्ने यो स्नेक टापुमा तपाईँले प्रत्येक वर्ग मिटरमा एउटा सर्प भेट्न सक्नुहुन्छ। यसै हिसाबले हरेक पाइलामा तपाईँले एउटा सर्पलाई टेक्नुहुन्छ। यहाँ सबैभन्दा बढी पाइने सर्प दुर्लभ मानिने गोल्डेन पिट भाइपर, जसको टोकाइले हाम्रो शरीरमा होमोटक्सिन नामक विष छोड्दछ। उक्त भाइपर सर्पलाई बचाइराख्नका लागि ब्राजिलियन नौसेनाले यस टापुलाई साधारण मानिसहरूको लागि बन्द गरिएको छ। वैज्ञानिक तथा खोजकर्ताहरू जसले पिट भाइपरको अध्ययन गरिरहेका छन् उनीहरू मात्र यो टापुमा छिर्न पाउँछन्, त्यो पनि विशेष स्वीकृति प्राप्त गरेर मात्रै। आठ पोभेग्लिया इटली। यो सानो टापु उत्तरी इटलीको भेनिसियन लगुनमा पर्ने भेनिस र लिडोको बिचमा अवस्थित छ। शताब्दीदेखि यो टापु शरणार्थी नर्वासित मानिसहरूको लागि प्रयोग हुँदै आइएको थियो, जहाँ मरेका र रोगी मानिसहरूलाई फोहोर सरी फालिने गरिन्थ्यो। सन् 1348 जब भेनिसमा ब्युबोनिक महामारी आइलाग्यो, अन्य धेरै साना टापुहरू जस्तै यो टापु पनि सङ्गरोध बस्ती क्वारेन्टाइन कोलोनी बन्न पुग्यो। महामारीबाट विभिन्न किसिमका रोगहरू फैलने डरले गर्दा भेनिसले त्यहाँका थुप्रै रोगी नागरिकहरूलाई उक्त टापुमा निर्वासन गरिएको थियो। यस टापुको केन्द्र भागमा मृत शरीर र मर्दै गएका मानिसहरूलाई जिउँदै जलाएको थियो। अनुमान गरे अनुसार यस टापुमा शताब्दीदेखि अहिलेसम्म 1,00,000 भन्दा बढी मानिसहरू मृत्यु भइसकेको छ। त्यस पश्चात मानिसहरू यस टापुको नजिक पनि जान डराउँछन्। के तपाईँहरूलाई पनि यस्तै अन्य रहस्यमय ठाउँहरूको बारेमा थाहा छ? यदि थाहा छ भने हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो यस च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्नुहोस्। आगामी दिनमा अर्को रोचक तथा जानकारीमूलक भिडियो सामग्री ल्याउने बाचाका साथ आजको लागि म निर्मला बिदा हुन चाहन्छु। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते।